गाइज जुन भिडियो तपाईँ अहिले स्क्रिनमा हेरिरहेको छ त्यस्तै भिडियो बनाउनको लागि गाइज यो भिडियोलाई तपाईँ फुल वाच गर्नुहोस् र मेरो च्यानलमा पहिलाचोटि आएको छु भने प्लिज सब्सक्राइब गरिदिनुहोस् गाइज। मेरो च्यानललाई 90% जनाले सब्सक्राइब गरेर र सब्सक्राइब गरेर मात्रै 7% जनाले हेरिरहेको छ भिडियो। तपाईँ यदि मेरो सपोर्ट गर्न चाहन्छु भने प्लिज सब्सक्राइब गरिदिनुहोस् यो च्यानललाई। काइनमास्टर ओपन गरिसकेपछि गाइज प्लसको अप्सनमा एकचोटि ट्याप गर्नु होला। त्यसपछि 16:9 को रेसियोमा क्लिक गरेर तपाईँ आफ्नो एउटा भिडियो सेलेक्ट गर्नु होला, जसको लिङ्क म डिस्क्रिप्सन बक्समा दिएछु गाइज। त्यहाँबाट तपाईँ त्यो भिडियोलाई डाउनलोड गर्नु होला, जुन मुन स्क्रिन भिडियो छ गाइज। त्यसपछि गाइज म फेरि लेयरमा गएर मिडियामा जान्छु र आफ्नो एउटा फ्री फायर भिडियो सेलेक्ट गर्छु, जुन भिडियोलाई म एडिट गर्न चाहन्छु गाइज। त त्यो भिडियो म लिँदैछु गाइज, तपाईँ पनि आफ्नो भिडियो लिनु होला गाइज। त मेरो भिडियो के यस प्रकारको छ। त्यसपछि गाइज म यसलाई जुम गर्छु गाइज। जुम गरिसकेपछि गाइज अर्को प्रोसेस म तपाईँलाई भन्ने छु। त्यति बेलासम्म अहिलेसम्म तपाईँ यो च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला गाइज। त्यसपछि गाइज यसलाई म साउन्ड अफ गरिदिन्छु गाइज र यहाँ सबैभन्दा लास्टमा आएर हेर्छु कि यसको कहाँसम्म यसको पार्ट मात्र छ। त्यसपछि त्यो पार्टलाई म डिलिट गरिदिन्छु गाइज। त्यसपछि यो एकचोटि ट्याप गरेर यहाँ क्रोमा की भनेर एउटा अप्सन मिलेछ गाइज, त्योमा क्लिक गरेर यसको स्काईलाई रिमुभ गर्नुपर्छ गाइज। त्यसपछि इनेबल गर्छु। त्यसपछि यहाँ की कलर भनेर सबैभन्दा तल एउटा अप्सन दिनेछ गाइज, त्यहाँ ट्याप गरेर गाइज तपाईँ आफ्नो स्काईको कलर जुन छ त्योमा टच गर्नुहुन्छ गाइज। मेरो ब्लू छ त ब्लूमा एकचोटि म टच गर्छु गाइज, त यो आफै यसको कलर रिमुभ भइहाल्छ त गाइज। त अहिलेसम्म पनि यो रिमुभ भएको छैन राम्रोसँग। त त्यसपछि डिटेल कभरमा गएर यो सबैभन्दा तल गरिदिन्छु, यो पोइन्टलाई गरिसकेपछि गाइज यो टिकको चिपमा एकचोटि टिक लगाउँछु गाइज। र यसको एडजस्टमेन्ट म गरिसकेपछि डिटेल कर्डमा तपाईँ आफ्नो भिडियो अनुसार आफ्नो भिडियोलाई गर्नु होला गाइज। त्यसपछि गाइज यहाँ टिकको चिनमा म यो एकदमै राम्रोसँग अहिले भइसकेको छ रिमुभ। त्यसपछि टिकको चिनमा म क्लिक गरेर यसलाई टिक गरिदिन्छु गाइज। त्यसपछि यो भिडियोलाई डिलिट गर्छु, जुन पार्ट मलाई चाहिएन गाइज। त्यसपछि गाइज फ्री फायर भिडियोमा एकचोटि ट्याप गर्नु होला र यसको कलर चेन्ज गर्नको लागि गाइज त म एकचोटि ट्याप गरिसकेको छु गाइज। त्यसपछि एडजस्टमेन्ट भनेर अप्सन मिल्नेछ तपाईँले यहाँ, त्यो एडजस्टमेन्ट भनेर अप्सनमा एकचोटि ट्याप गर्नु होला गाइज र तपाईँ आफ्नो भिडियोलाई एडजस्टमेन्ट नै गर्नु होला। त गाइज एकचोटि ट्याप गरिसकेपछि एडजस्टमेन्टको अप्सन आउँछ, त्यहाँ एडजस्टमेन्टबाट म यहाँ कन्ट्रास्टलाई पनि हल्का मिलाउँछु र सिचुएसनलाई पनि मिलाउँछु। तपाईँ पनि आफ्नो भिडियो अनुसार मिलाउनु होला गाइज। केही मेरो भिडियो यस प्रकारको हेर्नको लागि यसले मिलिरहेछ। त्यसपछि गाइज मुनको कलर पनि चेन्ज गर्नु छ त गाइज। मुनको कलर चेन्ज गर्नको लागि एडजस्टमेन्टमा आएर मुनमा ट्याप गरेर तपाईँ यहाँ HUGE भनेर अप्सन सबैभन्दा लास्टमा मिलेछ, त्यसबाट तपाईँ आफ्नो मुनको कलर चेन्ज गर्नु होला। त गाइज त्यसपछि तपाईँ अप्लाई टु अलमा एकचोटि ट्याप गरेर यसलाई सबै ठाउँमा एकै कलर राख्नु होला। त तपाईँ कलर पनि चेन्ज गर्न चाहन्छु ठाउँ ठाउँमा गाइज, त म यो डिस्क्रिप्सन बक्समा त्यो भिडियोको लिङ्क पनि दिएछु, त्यहाँबाट तपाईँ आफ्नो भिडियो कलर चेन्ज गर्नु होला। त गाइज यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा पक्का भनेर प्लिज कमेन्ट गर्नु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला गाइज प्लिज।